कांग्रेसी मान्छेहरू पञ्चायतमा आएका थिए तिनी मात्रै बदमाश थिए, जुन कम्युनिस्टबाट आएका थिए तिनीहरू पञ्चायत कालमा बादशाह थिए, मतलब उनीहरू मिठो खानु पर्ने, राम्रो लाउनु पर्ने, सामन्ती स्वभावको भन्दा ठिक होला, सामन्ती स्वभावका थिए। अर्काका घरमा गएर पाहुना भएपछि त जस्तो दियो त्यस्तै खानुपर्छ नि, तर त्यहाँ पनि के भन्ने भने यस्तो पनि हामीलाई खुवाउने हो भन्ने खालका थिए। प्योर कम्युनिस्ट थिए नि अनि प्योर पञ्चायत थिए नि पञ्च, यी दुईटा दुई ग्रुप अति उच्च स्तरका जनसेवी थिए। सत्तामा नआएका कम्युनिस्टहरू यिनीहरू चाहिँ जनताको लागि र देशको लागि थिए। मैले देखेँ गाउँमा एउटा विधवा महिला भई भने त्यो विधवा महिलालाई कसरी फसाउने र त्यसको सम्पत्ति कसरी खाने भनेर काङ्ग्रेसका मान्छेहरू कार्यकर्ताहरू त्यसको पछि लाग्थे। अड्डा अदालत गरेर तिनीहरू के गर्थे भने पाँच सातजना दसजना सेता लुगा लगाएका महिलाहरू लगेर अदालतमा जान्थे र त्यहाँ काङ्ग्रेसमा अहिलेसम्म पनि पुराना सामन्तहरूका शोषकहरूका फटाहरूका भ्रष्टाचारीहरूका जालसाजी कृत्य गर्नेहरूका मरे को मान्छे लास चाहिँ गाडेको छ भने त्यो गाडेका लासको झिकेर उसका औँलाको दस्तखत गराउने के अरे लिफा बनाउने सम्मका मान्छेका सन्तानहरू नै काङ्ग्रेस छन्। सूर्यबहादुर सेन ओलीजी, स्वागत छ तपाईँलाई पिएनपी खबर .com। धन्यवाद बाबु। बुवा लामो समय पञ्चायत कालमा एउटा भनौँ न सरकारी पेसामा लाग्नु भएको होइन, अञ्चलाधीश पनि हुनुभएको, त्यसमाथि पनि सिडिओ समेत पनि हुनुभएको मान्छे। अहिले देश भ्रष्टाचारले आक्रान्त भयो, जताततै भ्रष्टाचार भयो भन्ने कुरा छ। अब मेरो प्रश्न कहाँ हो भन्दाखेरि, पञ्चायत कालमा भ्रष्टाचार हुन्थ्यो कि हुँदैन थियो? पञ्चायत कालमा हुन्थ्यो, कम हुन्थ्यो, थोरै हुन्थ्यो। यो लेभलको हुँदैन थियो, यो लेभलको 5-7% मात्रै हुन्थ्यो, 5-7% मात्र। कर्मचारीहरू अनुशासित थिए। पञ्चहरू जो काङ्ग्रेसी पञ्चहरू काङ्ग्रेसी मान्छेहरू पञ्चायतमा आएका थिए तिनी मात्रै बदमास थिए। जुन पार्टी जुन कम्युनिस्टबाट आएका थिए तिनीहरू पञ्चायत कालमा बादशाह थिए, मतलब उनीहरू मिठो खानुपर्ने, राम्रो लाउनु पर्ने, यस्ता थिए। सामन्ती स्वभावको भन्दा ठिक होला, सामन्ती स्वभावका थिए। अर्काका घरमा गएर पाहुना भएपछि त जस्तो दियो त्यस्तै खानुपर्छ नि, तर त्यहाँ पनि के भन्ने भने यस्तो पनि हामीलाई खुवाउने हो भन्ने खालका थिए। र जुन प्योर कम्युनिस्ट थिए नि अनि प्योर पञ्चायत थिए नि पञ्च, यी दुईटा दुई ग्रुप अति उच्च स्तरका जनसेवी थिए। जो अरू पार्टीबाट नआएका पञ्च, आफै आफ्नो स्वेच्छाले भएका पञ्च र सत्तामा नआएका कम्युनिस्टहरू यिनीहरू चाहिँ जनताको लागि र देशको लागि थिए। र एउटा कुरा फेरि के भन्ने गरिन्छ भने नि, अहिलेका कतिपय नेताहरू भन्दा पहिलाका पञ्चहरू चाहिँ अहिले पनि धनी छन्, यदि भ्रष्टाचार नगरेको भए यो कसरी सम्भव भयो भन्ने कुरा पनि सामाजिक सञ्जालमा छरपष्ट पाइन्छ, यो विषय चाहिँ के हो? यो छरपष्ट के हो भने हाम्रो देश सामन्ती संस्कारको देश हो। पुराना मान्छेहरू धनी सम्पन्न हुने, जस्तै त्यस बेला गाउँ गाउँमा मुखियाहरू तालुकदारहरू हुन्थे, मधेसमा जमिनदारहरू हुन्थे, मधेसमा पटवारीहरू हुन्थे, अर्को वृद्धवाल भन्ने पनि हुन्थे, जसले राणाजीलाई छोरी दियो, जसको राणाजीको छोरी लियो, त्यस्ता मान्छेहरू सम्पन्न थिए, तिनीहरूको सन्तान पनि सम्पन्न छन्, अझै पनि छन्। किनभने जस्तै राणाका ज्वाइँहरू, राणाका ससुरालीहरू र राणाजीहरू आफ्नै पनि अहिले नै भन्नुहुन्छ भने
कम से कम 2-4 सय हजार बिघा जग्गा विभिन्न मान्छेका नाममा भएका मान्छे राणाजीहरु अहिले पनि छन्। तिनीहरूले अहिले काठमाडौँमा 1 रोपनी जग्गा बेचे भने पनि उनीहरूको त्यो पैतृक ठाटबाट त घटेको छैन। उही लखे टिकेका राणाहरू 1942 वीर शमशेरले मारेका राणाहरू प्रकारका यस्तै यस्तै मात्रै न राणाहरू गरिब हो अरू त होइन। त्यसैले सामन्ती प्रकारका मान्छेहरू पहिला पनि थिए, अहिले त्यसका सन्तान पञ्च रहेछन् भने तिनी अहिले पनि धनी हुन सक्छन्। तर भ्रष्टाचार गरेर चाहिँ धनी भएको होइन, होइन कष्ट भएर त्यसरी धनी भएको चाहिँ होइन। त एउटा के भने पञ्चायतकालमा जुन 5% 7% भने मैले भ्रष्टाचारी त्यस्ता त तिनी त धनी अहिले पनि हुन सक्छन्, त्यसबाट पनि हुन सक्छन्। त काङ्ग्रेस भनेको त फेरि पार्टी टोटल पार्टी हेर्नुहोस् बड यो पार्टीकै विरुद्धमै मात्रै बोले जस्तो भएको छ। तर यो साँचो कुरा हो, यो सत्य कुरा हो, किनभने मैले देखेँ काङ्ग्रेसको सरकार भएको बेलामा पनि गाउँमा एउटा विधवा महिला भई भने त्यो विधवा महिलालाई कसरी फसाउने र त्यसको सम्पत्ति कसरी खाने भनेर पञ्चहरू एक अरे काङ्ग्रेसका मान्छेहरू कार्यकर्ताहरू त्यसको पछि लाग्थे। अड्डा अदालत गरेर तिनीहरू के गर्थे भने 5-7 जना 10 जना सेता लुगा लगाएका महिलाहरू लगेर अदालतमा जान्थे र डिट्ठा बाजे धेरैजसो बाहुनहरू ब्राह्मणहरू डिट्ठा साहब हाकिम साहबहरू हुन्थे अनि क्षेत्रीयहरूलाई साहेब भन्थे, फलानु साहेब भन्थे दर्जा, अनि ब्राह्मणहरूलाई बाजे भन्थे, डिट्ठा बाजे डिट्ठा साहब यस्तो चल्थ्यो। अनि त्यहाँ काङ्ग्रेसमा अहिलेसम्म पनि पुराना सामन्तहरूका शोषकहरूका फटाहरूका भ्रष्टाचारीहरूका जालसाजी कृत्य गर्नेहरूका अनि अर्को के भने मरेको मान्छे लास चाहिँ गाडेको छ भने त्यो गाडेका लासको झिकेर उसका औँलाको दस्तखत गराउने के अरे लिफा बनाउने सम्मका मान्छेका सन्तानहरू नै काङ्ग्रेस छन्। म ऊ गर्न तयार छु, शास्त्रार्थ गर्न तयार छु। यसो भनिरहँदा नेकपामा चाहिँ त्यस्ता खालका मान्छे छैनन्? नेकपामा त्यस्ता खालका मान्छे नभएको भए मैले खड्ग ओलीको विषयमा म जान्दिनँ, तर खड्ग ओली घेरिनु भएको छ भने कि भनिनँ अघि त्यो त भन्नुभयो ठिक छ। गणतन्त्र आएको पनि 12-13 वर्ष भइसक्यो है। यो एउटा कुरा थपौँ, नेकपामा त्यस्ता मान्छे थिएनन् भन्नुको अर्थ केसम्म उदाहरण म दिन्छु भने नेपालमा आएर मैयानी हक खोज्ने आफ्नो जग्गा कमाउने मैयानी हक खोज्ने त्यसलाई पिट्ने कुट्ने बनारसमा गएर कम्युनिजमका किताबहरू किनेर फ्रीमा बाँड्ने त्यस्ता कम्युनिस्ट पनि त थिएन भनेपछि इन्डिया बनारसमा जाँदा कम्युनिस्ट यहाँ आउँदाखेरि शोषक मैयानी हक खोज्ने जनताका मैयानी हक खोज्ने यस्ता प्रकारका कम्युनिस्ट भएको हुनाले यस्तैबाट अहिले खड्ग ओली चाहिँ घेरिनु भएको छ। खड्ग ओली घेरिनु भएको छ यो त चारैतिर सुनिरहेको विषय हो है। अब सरलाई मैले अर्को प्रश्न सोध्न खोजेँ, बिपी कोइरालाको सरकार 17-18 महिना कति चल्यो यहाँ आजको सुरुवात त्यसै बेला भएको थियो है। यद्यपि देशभरिका ती वृद्धवालका छोराहरू जमिनदारका छोराहरू
तालुदारका छोराहरू, अमालका छोराहरू, अर्को द्वारेका छोराहरू, धनी सम्पन्न मान्छे सामन्तहरूका छोराहरू त सबै काङ्ग्रेस पार्टीमा थिए। तिनीहरूले तल त के भने, मेरो कानले सुनेको छ, डिट्ठा बाजे तपाईँले यो मुद्दा हराउनु भयो भने मैले पनि जानेछु भनेर हाम्रो एमपीले भनेको मैले सुनेको छु। कम्युनिस्टहरूलाई दरबारले प्राथमिकता दिएको भन्ने होइन, हो के भने कम्युनिस्टलाई पनि काङ्ग्रेसलाई पनि जुनसुकै विरोधीलाई पनि पञ्चायतीकरण गर्ने सिस्टम थियो, पञ्चायत पञ्च बनाउने थियो, बनाउने थियो। अघि मैले भने नि कम्युनिस्टहरू बादशाह, काङ्ग्रेसहरू के भने नि मैले अघि, त्यो कङ्ग्रेसहरू जति पञ्चमा आएका थिए ती भ्रष्टाचारी भनेका तिनीहरू हुन्। त्यो त्यो भनेको त्यस्तै के थियो भने, जो भ्रष्टाचारी जसलाई पैसा कमाउनु छ, जसलाई सत्ता चाहिएको छ तुरुन्तै, ती चाहिँ पञ्चायतमा आए, जो आएन त्यो सिद्धान्तमा अड्यो। काङ्ग्रेसहरू त सिद्धान्त भएको त्यो त जातै होइन, त्यो त्यो संसदीय व्यवस्थावाला हो। अब जातै होइन भने त उसले फेरि उसलाई त सत्ता भए बाहेकहरू त केही पनि चाहिएन। कम्युनिस्टहरू त्यस बेला पञ्चायतकालमा जो पञ्चायतमा आएका थिएनन् तिनीहरू इमान्दार थिए, तर पछि आएपछि तिनीहरू अहिले जे छन् त्यही भए। अवश्य पनि सबै सम्पूर्ण नेपालीमा देशभक्ति छ, कसरी बन्न सक्छ त अब यो देश? यो युवाहरूको, युवाहरूले क्रान्ति गर्नुपर्छ, ज्वालामुखी निकाल्नुपर्छ। युवाबाट यस्ता बाहिरबाट आएका हराइएर आएका दलालीहरूबाट अथवा बाहिर विदेशीहरूबाट व्यवस्था स्थापना गरिदिएर पठाइदिएका मान्छेहरूबाट हुँदैन। देशभक्त जनसेवक जनताको न्यायको पक्षका युवाहरूबाट ज्वालामुखी निस्कनुपर्छ। गणतन्त्रलाई नै सुदृढ गरेर जानुपर्छ कि अरू कुनै व्यवस्था खोज्नुपर्छ? कुनै व्यवस्था अहिलेसम्म छैन, पछि लेटेस्ट एडिसन फेरि निस्केछ भने त्यस बेला फेरि छलफल गरौँला, अहिलेलाई त्यो भएको छैन। गणतन्त्रको विकल्पमा राजा छैन, राजा त अब उहाँले एकदम शक्तिशाली देख्नुहुन्छ, उहाँको नजिकका मान्छेहरूले पनि देख्छन्, शक्तिशाली देख्छन्। तर हामी जनताका साथमा बस्छौँ नि, अनि जनताको साथमा बस्ने हुनाले हामीले सही कुरा त हामी थाहा पाउँछौँ। बरु उहाँले त के गरे हुने हो भने, मैले पहिले एकचोटि भनिदिएको थिएँ, बरु उहाँले त के गरे हुने हो भने नि, राष्ट्रपति भइदिए हुने हो, कसरी कि प्राइम मिनिस्टर भए पनि हुने हो, आफ्नो पार्टी खोल्ने अनि त्यो पार्टीको सङ्गठन खोल्ने, पूर्व पश्चिम गएर त्यो मन्दिरमा ढोग्ने पुजारीले पाँच पैसा दिने होइन कि, जनतालाई कहाँ सुख दुःखमा परेका छन् ती जनतालाई हेरेर एउटा देशभक्त नारा दिएर जाने हो भने उहाँ एकचोटिलाई राष्ट्रपति बन्न पनि सक्नुहुन्छ, प्राइम मिनिस्टर पनि बन्न सक्नुहुन्छ। धेरै लामो साक्षात्कार गऱ्यौँ, सायद साक्षात्कारको के भन्छ अन्तिम टुङ्गो लागेन होला, पछि पनि हामी तपाईँसँग यावत विषयहरूमा कुराकानी गर्ने नै छौँ। आजको लागि यति अमूल्य समय दिनुभयो हामीहरूलाई, माया गरेर धन्यवाद तपाईँलाई। धन्यवाद बाबु, धन्यवाद। मैले युवाहरू उठाउनुहोस्, युवाहरू उठ्नुहोस्, युवाहरू तपाईँहरू सबै उठ्नुहोस्। मैले मेरो प्राण सञ्जेल, म युवाको कार्यकर्ता हुँ, म अरू केही होइन, केही जानेको छैन, तर नेपाल पढेको छु, नेपाली जनता पढेको छु। किन त्यस्तो भने, मैले यो सार्वजनिक उसमा जाने कुरामा पनि किन त्यस्तो भने भन्दाखेरि, राजासँग म दुईचोटि भेटेको छु, पछिल्लो राजा ज्ञानेन्द्रसँग। मैले जे कुरा राजालाई राखेँ, अहिले राम्रोसँगै अलि गहिरेर भन्यो भने, राज संस्थाको, राजा महेन्द्रको, वीरेन्द्र जस्तो सज्जनको इतिहास र पृथ्वीनारायण शाहको योगदानलाई सम्झिँदाखेरि तपाईँले बढी खोतल्नुभयो भने मेरो आँखाबाट आँसु आउन सक्छ।
पृथ्वीनारायण शाहले अत्याचारै गरेर गरेको भए पनि अरूले गर्नको निमित्त त्यस उनले गरे जति अरू राजाले गर्न कले छ्याकेको थियो त। म त पृथ्वीनारायण शाहको माओलीको सन्तान हो नि, सेनवंशी राजाहरूको सन्तान। सेनवंशी राजाहरू नेपालमा पहिलोचोटि एकीकरण गर्ने वीर चाहिँ मान्छे मणिमुकुन्द सेन, पूर्व जलढका बर्माको सीमासम्म, पश्चिमको श्रीनगरसम्म, र त्यसै बेला सङ्घीयता, त्यही सङ्घीयताले खायो। त्यस्तो मान्छेको सन्तान र मेरो पुर्खाले किन गरेन त पृथ्वीनारायणको काम? अहिले मेरो पुर्खा मुकुन्द सेन ठुलो, पृथ्वीनारायण सानो भन्ने मैले वंश भन्दैमा? पृथ्वीनारायण शाह जतिको ठुलो मान्छे को भयो यहाँ? कोही पनि भएकै छैन, अहिलेसम्म कोही पनि भएकै छैन, हुँदै हुँदैन। तर पृथ्वीनारायण शाहलाई पनि त के हुन्छ, अहिले त अलिकति नकारात्मक तरिकाले चाहिँ पृथ्वी जयन्तीमा व्याख्या गर्न थालिएको छ नि, जस्तो घटनाको लागि लिँदाखेरि तपाईँको भनौँ न के भन्छ नुवाकोटकै घटनालाई लिँदा पनि अहिले त्यसलाई चाहिँ लिएर बदनाम गर्ने कोसिस गरिएको छ नि। बाबु, दुईवटा स्वास्नी हुने मान्छेले जसलाई बढी माया गर्छ त्यस विषयमा केही बोल्दैन, अर्को सबभन्दा असलै भए पनि उसको त बदनामै गर्छ नि, अनि बाहिरकाले पनि हेप्न थाल्छ। ठिक छ, पृथ्वीनारायण शाह नुवाकोटको कुरा भयो, अर्को किर्तिपुरको कुरा भयो, नाक कान काट्यो भने के, नाक कान काट्यो भनेर त्यो कसैले चार मन्द्रे, कसैले क्विन्टल क्विन्टल त्यसबाट थिएन मन मन, कसैले के कसैले के, जनसङ्ख्या कति थियो? पहिलो दोस्रो लडाइँमा कीर्तिपुरेहरूले जितेका हुनाले उनको नाक ठुलो भएको थियो। हामीलाई पनि आजकल भन्ने चलन छ नि, नाक राख्यो फलानाले त हो कि होइन, फलानाले नाक राख्यो, फलानाले नाक काट्यो, बदनाम भयो। राम्रोसँग बदनाम भयो भने त्यो मान्छेले नाक काट्यो काट्यो हुन्छ नि। तेस्रोचोटि हार्दाखेरि मानिसहरूले के भन्यो भने कीर्तिपुरेहरूको नाक काट्यो भने, अनि त्यही बेला क्रिस्चियनहरू आएर यहाँ क्रिस्चियनकरण गर्न खोजिरहेका थिए, त्यो कुरा पृथ्वीनारायण शाहले गर्न दिनु भएन। सो विदेशी केही व्यक्तिहरूले त यसलाई इतिहासमा कैद पनि मतलब लेखेको छ, यसलाई डकुमेन्ट पनि अनि अर्को के थियो, नेपालमा पहिलोचोटि इतिहास लेखाउने लेख्ने मान्छे त विदेशी हो। पहिलोचोटि हाम्रा लिच्छवीकालीन, मल्लकालीन, किराँतकालीन केही शिलालेखहरू भेटिन्छ, सेनकालीन मठ मन्दिरहरू किल्लाहरू भेटिन्छ, तर इतिहास लेखिएन, कागजमा लेखिएन। उहाँले लेखाएको हस्तलिखित गीता, हस्तलिखित गीता मसँग छ, सुरक्षित छ, अहिलेसम्म सुरक्षित छ, मलाई विश्वास गरेर सबभन्दा बुढासँग रहन्छ त्यो। तर अहिलेका बुढाहरूले मलाई
तपाईं अब बुढा हुन लागिस भनेर किन युवाले बेचेर खाला खर्च चाहियो नि उलाई त भनेर गरेका छन्। तर अरु त कोही पनि केही छैन। त्यसो हुनाले इतिहास पहिलोचोटि भीमसेन थापाले फ्रेन्च राइटर इटालियन राइटर र ब्रिटिस राइटरलाई ए ह्यामिल्टनहरू यिनीहरू सिल्भेलेभीहरूलाई लेखाउनुभयो। लेखाउँदाखेरि उनीहरूले आफूलाई कति चाहिएछन् त्यति लेखिदिए पृथ्वीनारायण शाहलाई पनि। अब मार र काट जहाँसम्म कुरा हो, कति मान्छे मारे, कति के गरे, नुवाकोटको एक्जाम्पल कति के गरे भन्ने हो भने त्यस बेला मारकाटमै लडाइँ जितहार हुन्थ्यो नि त। पश्चिमीहरूले जापानमा हिरोसिमा र नागासाकीमा एकैचोटि 5 लाख 6 लाख मान्छे मार्न हुने आकाशबाट तिनीहरूको बदनाम नहुने, हाम्रो पृथ्वीनारायण शाहले राष्ट्रिय एकीकरण गर्दाखेरि मान्छे केही मऱ्यो भने मऱ्यो त स्वाभाविक हो, त्यसलाई त म चाहिँ स्याबास भन्छु, त्यसलाई गलत मान्नुहुन्न, त्यसलाई मैले मान्दिनँ। अब रह्यो अहिलेको राजालाई मैले दुईचोटि मैले भेटेँ र मैले उहाँलाई दुईवटा मन्त्र दिएको थिएँ, यद्यपि म धामी झाँक्री र मन्त्रको मान्छे होइन, तर मेरो अनुभवले मैले बाहिर पनि पढेको छैन, बाहिरी दर्शन पनि जानेको छैन, तर मैले नेपाल र नेपाली जनता चाहिँ पढेको छु। त्यसको आधारमा मैले के भनेको थिएँ भन्दा सत्ता लिन भनेका छन् अरूले, उहाँले मलाई त्यहाँसम्म माया गर्नु हो, विश्वास गर्नु हो, त्यसको लागि धन्यवाद छ, उहाँले मलाई सोध्नु। सबैले सत्ता लिन भनेका छन्, ल्याऊ ल्याऊ भन्छन्, तिमीलाई कस्तो लाग्छ भनेर उहाँले सोध्नुभयो। राजा ज्ञानेन्द्रले उहाँले मलाई माया गर्नुहुँदो रहेछ भन्ने कुरा त्यहाँसम्म भन्नुपर्छ। भनेपछि मैले के भने सरकार अहिले सत्ता लिन हुँदैन, किन हुँदैन, अहिले राजनीतिको जमाना हो, कुनै पार्टीले पनि सरकारलाई समर्थन गर्दैन, आफूलाई समर्थन गर्ने पार्टी नै छैन, सत्ता कसरी लिभक्सिन्छ, हो कि होइन भन्नुहोस् तपाईँले, यो सही कुरा थियो कि थिएन। एक अर्को के भने मैले दाजुलाई मारेर राजा भयो भन्ने जनतामा परेको छ, पहिला त त्यो कुरा सफाई गर्नुपर्छ भनेर मैले भने, यो मन्त्र थियो कि थिएन, यो मन्त्र। त्यसपछि उहाँले ढोका खोल्नुभयो भित्र जानु, उहाँको काम मेरो ज्वाइँको काम छैन, मोहनको काम छैन, मोहनको घरमा भेटेको, मोहनको काम छैन त्यसलाई भेट्नु भन्नुभयो, उहाँ जानुभयो। यति हो टाइम, हो 2 मिनट टाइम हो। त्यस दिनदेखि उहाँले अनि मलाई वीरेन्द्रको मान्छे ठान्नुभयो। अब दोस्रो कुरा, दोस्रो पटक उहाँले के भन्नुभयो भने उहाँलाई भेट्न गएँ, भेट्न म कसरी गएँ भने गोकर्णमा पिकनिक रहेछ, मलाई बोलायो, म पनि गएँ त्यहाँ, अनि मैले यो राजासँग आज बिदाई हुनुपर्छ भनेर म चाहिँ पछि बसेँ। अनि भनेपछि अनि उहाँलाई भेटेपछि दर्शन गरेँ, सरकारको गाथमा आरामै होला भने कुरो त सुरु गर्नु पऱ्यो, त्यसको पनि जवाब दिनु भएन। अनि मैले सरकार अब राज संस्था जाँदैछ, राज संस्था नेपाली जनताको हो, सरकारको होइन, किनभने जनताले चाहे राज संस्था फाल्छन्, जनताले चाहेनन् भने राख्छन्। सरकार त राज संस्थाको तर्फबाट राजा पद धारण गरेर काम गर्ने व्यक्ति मात्रै हो, त्यसकारण सरकारको कारणले राज संस्था नजाओस्। अनि त्यसपछि
अब एउटा मात्रै बाटो बाँकी छ, ज्यादै झिनोमा छ तर एउटा मात्रै बाँकी छ भने, अनि त्यो के हो भने सरकार, त्यो के हो भने उहाँले मुख रातो अनुहार रातो पार्दै जानुभयो, अनि मैले के भने भने सरकार गिरिजाप्रसाद कोइराला पुरानो नेता उसलाई विदेशहरूले पनि मान्छन् जस्तो भए पनि प्रचण्डसँग जनबल छ, युवा छन्, यी दुईवटाले मात्रै राख्न सक्छन् एउटा संस्था। त्यसकारण यी दुईवटालाई बोलाइबस्छस् र तिमीहरूले के गर्ने मैले के गर्ने अधिकार र कर्तव्यको विषयमा छलफल गरौँ, निष्कर्षमा पुगौँ, देश अगाडि बढाउँ र विकास गरौँ, संरक्षण गरौँ भनेर हुकुम हो सरकार भनेर मैले भने। अर्को थपेँ, सरकारले बोलाइ बोलाइबस्यो भने तिनीहरू आउँछन्, कृतज्ञ हुन्छन्। कृतज्ञता ग्रहण गरिसकेपछि मान्छेले स्वतन्त्रता गुमाउँछ, गुण मान्छन् सरकार। यति उहाँ रातो हुनुभयो, केही भन्नु भएन। अनि उसले हजुरले त जहिले दर्शन गरिबक्से पनि हुन्छ, मान्छे पछाडि फेरि धेरै भए भेट्ने मान्छे, त्यस कारण छोटाइदिउँ भनेर त्यो पशुपति भक्त महर्जन, पशुपति भक्त महर्जन त्यो राष्ट्र चलाउने मान्छे के हुन्छ भने सानो मान्छेलाई ठुलो भारी बोकाइदिनु भयो भने के हुन्छ, ठाउँमा पुऱ्याउँछ भारी। त्यही भयो, त्यसपछि अनि म बिदाबारी भएँ। पछि मेरा दुई तिनजना साथीहरू शुभचिन्तक ठकुरीहरू आउनुभएको थियो, तपाईँ भ्रष्टाचार निवारण उसको अध्यक्ष बनिदिनु पऱ्यो, हामी जाहेर गर्छौँ भनेर आउनुभएको थियो। आफ्नो मनले आउनुभयो कि अर्काको मनले आउनुभयो त्यो त भगवान्ले जानोस्। अनि मैले मेरो र महाराज धीराजको सेन्टिमेन्ट मिल्दैन भनेर मैले भने, तपाईँ जस्तै मान्छे बोल्नु भन्नुहोस् न त को छ भनेको थिएँ, म जस्तो त म मात्र छु। अनि कस्तो गुण भने बताउन सक्छु भने भनेपछि, अनि मैले गुण भने के भने भने सफल भ्रष्टाचारी, सफल भ्रष्टाचारी एउटा गुण। अर्को गुण, आफूले लेख्नै नजाने अरूलाई अरूलाई लेखाएर आफ्नो नाममा किताब प्रकाशित गर्ने, 42 इन्चको छाती, 6.5 फुट 6.25 फुटको हाइट भएको मान्छे चाहिँ ठिक हुन्छ भनेर मैले गुण चाहिँ बताइदिएको हुँ। त्यसपछि केही गरेको छैन। अब त्यस्तो एउटा कुरा यहाँ जोडिहालौँ, तपाईँले त्यति बेला भनौँ राजा ज्ञानेन्द्रलाई यो सन्देश दिँदाखेरि भनौँ प्रचण्ड र गिरिजालाई चाहिँ बोलाएर एक ठाउँमा राख्नुहोस् र कुनै राजनीतिक निकास खोज्नुहोस् भन्दाखेरि, अहिले चर्चा चाहिँ के छ भने प्रचण्ड र गिरिजाले चाहिँ राजासँग सहमति गरेर पछि धोका दिए भन्ने कुरा पनि चर्चा चल्छन्, यो साँचो हो त? धोका दिए भनेको के हो भने राजा प्रचण्ड को तिनजनाको बिचमा कुरा भएको त होइन, भएन, हुनसक्यो त्यो बेला हुनसक्यो, त्यसले भएन होइन। अब कसले त्यो त्यस बेला ज्ञानेन्द्रले भेट्ने मान्छे को हो भने इन्डियन राजदूत र अमेरिकन राजदूत हो। उनीहरूले के भने यो गिर्जा र प्रचण्डलाई के भने त्यो त अर्भ र गर्भको बात भयो। यो चाहिँ मा कुनै तुक छैन, यसमा कुनै तुक छैन, यो कुरामा कुनै सत्यता छैन, सत्यता होला
आएको संज्ञा भने उनीहरूले तिमीलाई यसो गराइदिन्छौँ भनेर इन्डियन राजदूतले र अमेरिकन राजदूतले भनेका भए भनेका होलान्। तर यी तिनजनाको भेट भएको छैन। ठिक छ, अहिले पछिल्लो समय राजा ज्ञानेन्द्रको सक्रियता एकदमै बढेको छ। जस्तो केही बौद्धिक व्यक्तित्वहरूलाई भेट्ने, भ्रष्टाचारका विरुद्धमा बोल्ने व्यक्तिहरूलाई भेट्ने लगायत केही कूटनीतिक व्यक्तिहरूलाई समेत भेटेको आरोप लागेको छ, होइन? अहिले उहाँको सक्रियता एकदमै बढ्नुले चाहिँ कतै राजसंस्था पुनर्स्थापनाको चलखेल हुँदैछ भनेर चाहिँ धेरै अड्कलहरू पनि काटिएका थिए। अब के उहाँलाई फेरि अब राजसंस्था पुनर्स्थापना गराउन मन लागेको हो त? सम्भवै छैन। मलाई राजा ज्ञानेन्द्र मन परेर या नपरेर भनेको कुरा होइन, सम्भावना छैन। मैले सत्य कुरा जुन देख्छु त्यही बोल्छु। मलाई डर र कर केही पनि छैन। अहिले साँच्चै भन्नुहुन्छ भने हेर्नुहोस्, म छोराले बनाएको छोराको घरमा यहाँ बसेको छु। ऊ अमेरिका अहिले बसेको 20 वर्ष भयो। म चाहिँ छोरी कहाँ गएर कहिले काहीँ बस्छु? मलाई घर चाहिएको पनि छैन, छँदा पनि मेरो घर छैन। मेरी स्वास्नी हामी चाहिँ हाम्रा घरमा छैनौँ। र त्यो त्यो बेलामा सत्तामा र पहुँचमा हुँदा पनि आफ्नो लागि भ्रष्टाचार गरेर केही कमाउनु किन गर्ने? मैले किन गर्ने? किन गरिनँ भने भ्रष्टाचारै गर्नु पर्दैन थियो अञ्चलाधीशलाई। यतिमा सेयर हालिदिन्छौँ, यसमा सेयर हालिदिन्छौँ, यतिमा सेयर हालिदिन्छौँ, स्लिपिङ पार्टनर हुनुहोस्, सबै आउँथ्यो, अफरहरू आउँथ्यो, आउँथ्यो अफरहरू। न हालिदिउँ जेलमा, विराटनगर गएर र सप्तरी राजविराज गएर कहिले काहीँ मौका पऱ्यो भने त्यहाँका बुढाहरूलाई बुझ्नुभयो भने थाहा हुन्छ हालिदिउँ। मैले किन मलाई भन्दाखेरि राजा वीरेन्द्रले अञ्चलाधीशसम्म दिएकै थियो। यता मेरो के अरे यसरी भाउ बढ्दो रहेछ, महँगै हुँदो रहेछ, तर मैले त त्यस बेला पेन्सनले नै मलाई पुगिहाल्छ भन्थाने। मलाई किन चाहियो? छोराछोरीहरू हो पढाइदिएँ, छोराछोरीलाई चाहिँ पढाएँ, छोरालाई बिकम पढाएँ, छोरीलाई मेडिकल डक्टर बनाएँ। अहिले छोरीले साह्रै राम्रोसँग हेर्छ, छोरीले देवीकै रूपमा हेरेकी छ। जहीँ पनि डक्टर छन्, जुन छोरी पनि छन्, तुरुन्तै आउँछन्, यसैको गर्छन् खैर। अनि त्यसैको साथसाथै हाम्रो राजा फर्किन्छ भन्ने भरम हो। अनि उहाँले अर्को के भने, उहाँको एक्टिभिटी जुन बढेको छ, त्यो बढेको भनेको भने जनताले बिर्सिलान् भनेर उहाँले मन्दिर सन्दिर गएर सुरुवात गर्नुभयो। मन्दिर धाएर र पहेँलो कपडा लगाएर राजनीति पाइन्न, गोरखपुर होइन यो, नेपाल हो यो। अनि भोट दिनु पर्यो भोलि भने राजाको बिचमा र गणतन्त्रको बिचमा भोट दिनु पर्यो भने नेपाली जनताहरूले भोट राजालाई कति पर्सेन्ट दिन्छन्? त्यसै दाउँदैनन्, निश्चय पनि त्यसै ल्याएर त राख्दैनन् कसैले। जन्मसङ्ग्रह हुनु पर्यो। जन्मसङ्ग्रहमा भोट जनताले हो बाबा हो तपाईँलाई नै भोट दिन्छु भनेर 10 चोटि ढोग्ने मान्छेले पनि त्यही उसलाई दिन्छ, त्यही आफ्नो पहिला दिएको पार्टीलाई दिन्छ। उनीहरूको त सङ्गठन छ नि, उहाँको सङ्गठन छ, त्यो बहालीले सामाजिक संस्थामा सेवा गर्छन्, धन्यवाद उनलाई। अनि छोरा के छ, नाति के हो, कहिले हुने हो? हामीले यहाँ अहिले चाहिएको छ, अहिले यहाँ हाम्रा 9 लाख युवाहरूको ज्वालामुखी निस्कनु परेको छ, अब नाति कहिले हुने हो? मेरो नातिको बाल्न त होला, त्यस हुनाले यो सम्भव छैन, सम्भावना छैन। अब अर्को कुरा, एउटा सम्भावना भएको भए यदि उहाँलाई
इतिहास को माया भएको भए यो कसैले भनेका छैनन्, मैले देखेँ। इतिहास को माया भएको भए संरक्षण गर्नुपर्छ कि पर्दैन? इतिहास को संरक्षण गर्नुपर्छ कि पर्दैन? वहाँमा बेला बेलामा यो मूर्ति चोरको चोरेको पनि आरोप लाग्ने भएको छ, यो सत्य हो? त्यो छोड दिऊ, सत्य हो त्यो? त्यो मलाई थाहा छैन, म किनभने म काठमाडौँबाट बाहिर थिएँ, सधैँ फिल्डमा बस्थेँ। तर इतिहासको संरक्षणको इतिहासको माया भएको मान्छेलाई पृथ्वीनारायण शाहको क्रियाकलापहरूको माया भएको मान्छेलाई राजा पछिल्लो राजा ज्ञानेन्द्र शाहलाई इतिहासको माया भएको भए धर्मारोहमा भएका ऐतिहासिक सम्पत्तिहरू किन लिएर जाने? आफ्नो मान्छे कहाँ किन राख्ने? यो थाहा छ नेपाली जनतालाई? थाहा भयो भने के हुन्छ? भनेपछि उहाँले दरबारका सम्पत्तिहरू पनि लिएर जानुभएको छ, ऐतिहासिक दस्तावेजहरू लानुभयो, चोर्नु भएन आफूले लिएर राज्यको सम्पत्ति, उहाँले किन चोर्नु भएन भने त्यसमा गिरिजाप्रसाद कोइराला र प्रचण्डले चाहिँ उहाँलाई सहुलियत दिए, 2 वर्षसम्म बिना अधिकारको राजा भनेर राखिदिए। अनि त्यस बेलामा उहाँले जटिल लान पनि पाउनुभयो, जहाँलाई राख्नु पनि पाउनु भयो। ठिक छ, ज्ञानेन्द्रको यी यावत कुराहरू गरेर तपाईँ राजा महेन्द्रसम्म धेरै निकट भएर काम गर्नुभएको मान्छे, उहाँ चाहिँ राष्ट्रवादी र विकास प्रेमी राजाको रूपमा होइन आफ्नो छवि निर्माण गर्नुभएको राजा, के साँच्चै राजा महेन्द्र विकासवादी राजा थिए, विकास प्रेमी राजा थिए? देशभक्त राजा हो, विकासवादी राजा हो, यसमा अन्यथा 1% पनि छैन। सत्तामा बस्ने आकाङ्क्षा उत्तराधिकारी नै भएको मान्छेले सत्तामा बस्ने आकाङ्क्षा नभएको होइन, त्यो हुने नै भयो। 2007 सालको मा जुन राजा त्रिभुवन इन्डियामा जानुभयो, राजा त्रिभुवन इन्डिया जानुभयो, 1 पोइन्ट, त्योभन्दा अलिकतिको पोइन्ट हिजो मैले कुरा गरेँ हरिसिंह भन्ने राजा काशी जम्मू र काश्मीरमा थियो कि थिएन? हिन्दू राजा थियो। त्यो दिल्ली आएपछि के भयो? उसलाई दिल्लीमा ल्याइएपछि के भयो? नेपालको राजा दिल्लीमा गएपछि त्यो सम्भावना थियो कि थिएन? त्यो सम्भावनाबाट फिर्ता गराउने राजा को युवराज होइन? उसले राजाले के भनेको छ, युवराजले के भनेको छ? जस्तो हिजो सार्वजनिक मञ्चमा हजुरले के बोल्नुभयो भन्दा त्रिभुवनले यो राष्ट्रलाई चाहिँ 3 करोडमा बेच्न खोजेको थिएँ भनेर मैले उल्लेख गरेको के हो भने, त्यो मैले थाहा पाएको कुरो होइन, मैले पेपरमा पढेको बलबहादुर राई काङ्ग्रेसको नेताले इन्टरभ्यूमा भन्नुभएको, त्यो चाहिँ देशान्तर साप्ताहिकमा छ, सायद अलिकति त यो मोटो किताबमा पनि होला, धेरै पछाडि उहाँले भन्नुभयो यो बारेमा। अर्को दिल्लीमा मलाई उहाँले भन्नुभएको छ, म राजा हुन जन्मेको बुवा, हजुर राजा भइबस्यो, उहाँ राजा हुन जन्मेको म पनि भनेर ठोकेर भनेको छ, लड्या छ दिल्लीमा। नेपाली जनताले मसँग कुरा गरौँ, एकै न यो नबुझ्नेहरूले, राजा उप्रति राजा महेन्द्रप्रति जसको नकारात्मक दृष्टिकोण छ, यद्यपि मैले अघि भने निर्दलभन्दा बहुदल प्रगतिशील व्यवस्था हो, तर सोध्नु भएको भएन। अब रह्यो 17 सालमा त राजा महेन्द्रले नै चाहिँ सत्ता विघटन गर्नुभयो, त्यो संसद विघटन गर्नुभयो, यो त यहीँ त छ कडी। त्यति बेलादेखि नै नेपाल एउटा संसदीय व्यवस्थामा गइसकेको थियो, आजको दिनसँग त प्रगतिको थुप्रै भनौँ आयामहरू थपिने थियो होला नि त। अब हेर्नुहोस्, मैले
मान्छे महामानव हुँदैन, महामानव हुँदैन मान्छे। सत्कर्म गरे त हुन्छ, सत्कर्म गर्ने पनि भगवान हुन्छ भयो। तर हाम्रो भगवान गौतम बुद्ध पनि महामानव होइन। तर काङ्ग्रेस कति धेरै पढेका छन्, कति ठुलो यिनीहरूको दर्शन छ, हामी दर्शन नपढेका मान्छे। अब सत्र सालको कुरा सुनौँ। 2014 साल साउनको कति गते गते मलाई याद भएन है, अब बिर्से पनि बिर्सेको, तर छ सबै किताबहरूमा लेखेकोमा छ। उहाँले के भन्नुभयो भने, महामानवले त्यस बेला कङ्ग्रेसहरूको महामानवले के भन्नुभयो भने, हामीले राजा महेन्द्रले त्रिभुवनले गणतन्त्रात्मक शैलीमा शासन व्यवस्था चलाउने हाम्रो इच्छा भएकोले भनेर भनेका छन्। संविधान सभाको लागि चुनाव गराउनु पर्यो, राजा महेन्द्रले संविधान सभाको लागि चुनाव गराइदियो भनेर तिनवटा पार्टीले एउटा राष्ट्रिय दुईवटा एउटाको पर्यो, एउटा नेपाली कङ्ग्रेस, एउटा चाहिँ नेपाल प्रजा परिषद, एउटा प्रजा काङ्ग्रेस, यी तिनवटा पार्टीले मोर्चा बनाए। 14 साल साउन महिनामा मोर्चा बनाए, मोर्चा बनाए अनि भदौ महिनामा त्यसको संयोजक बिपी कोइराला हुनुहुन्थ्यो, सायद उहीँ होला महामानव। र उहाँले चाहिँ के भन्नुभयो भदौमा भने, हामी संविधान सभाको चुनावभन्दा एक इन्च पनि तल झर्दैनौँ, संविधान सभाको चुनावभन्दा माथि एक इन्च पनि जाँदैनौँ, उक्लिँदैनौँ भन्नुभयो। र देशभरिका काङ्ग्रेसहरूलाई उहाँले आह्वान गर्नुभयो, मङ्सिर महिनाको पहिलो हप्तादेखि संविधान सभाको चुनावको निमित्त माग गरेर असहयोग गर, धरना बस, आन्दोलन गर, शान्तिपूर्ण आन्दोलन गर भन्नुभयो। अनि मङ्सिर महिनाको सुरुदेखि आन्दोलन देशभरि भयो, मेरा आँखाले देखेका छु, पुलिसले लगेर हाम्रा जिल्लाका नेताहरू, म तानसेनमा पढ्थेँ, हाम्रा जिल्लाका नेताहरूलाई पनि त्यो भैँसी आहाल बस्ने पोखरीमा नेताहरूलाई डुबाउँथ्यो उसको जाडोमा, अनि जो भित्र पस्न डराउँथ्यो नि उसको टाउकोमा बाहिर अलिक बाहिरबाट ढिकबाट टाउकोमा ट्वाक्क हान्थ्यो अनि चुलमा डुब्थे नाङ्गै। त्यस बेला यो आजकलका कट्टु आउँदैनथे, टाइट लगा सिलाएका कट्टु लाइन्थ्यो, अनि त्यसबाट अफिसमा फर्काउँदाखेरि त्यो कट्टुबाट पानी तप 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 सु हुन्थ्यो, लुगा लगाउन दिँदैनथ्यो, लुगा यहाँ राखेर रा, त्यसरी ल्याएको थियो। र एउटा मेरो गाउँको पण्डितको छोरा थिए, अनि निलाम्बर पन्थी भन्ने, अनि म हेर्न गएको त खा मान्द्रोमा चिसो मान्द्रोमा थिएँ, केही पनि थिएन, मान्द्रोमा टुक्क गरेर बसेका थिए। देशभरि यस्तै त भयो होला, यस प्रकारको आन्दोलन भयो। राजा महेन्द्र उहाँ निश्चय पनि त्यतिको चलाक मान्छे, सायद राजनीतिमा भएको भए त उहाँलाई पनि धोका दिँदो हो अथवा केही गर्दो हो। र राजा महेन्द्र यद्यपि पढेको मान्छे होइन,
र अङ्ग्रेजी शानदार अङ्ग्रेजी बोल्नुहुन्थ्यो, नेपालीमा त्यहाँ कवितै लेख्नुहुन्थ्यो। स्कुल अथवा कुनै टिचर राखेर पढे पढाएको मान्छे होइन, त्रिभुवन राखेर पढाएको प्राइभेटमा पनि पढेको, तर महेन्द्र पढेको मान्छे होइन। अनि राजा महेन्द्रले के गर्नुभयो भने 14 सालको माघको 20 या 21 गते उहाँले दरबारमा राजनीतिक सम्मेलन गराउनुभयो। राजनीतिक सम्मेलन गरेपछि के भयो, कसले के प्रश मागहरू राखे, उहाँले के दिनुभयो, के गर्नुभयो, होइन त्यो त सुन्दैन। अनि उहाँले एक्लै एक्लै नेताहरूलाई पनि भेट्नुभयो। अनि भेटिसकेपछि बिपी कोइराला त्यहाँबाट फर्किएपछि बिपी कोइरालालाई ले राजासँग के सम्झौता गरेर आए त्यो कुरा बाहिर पेपरमा आयो भने, किनभने म त त्यस बेला काठमाडौँमा यहाँ होइन 14 सालको कुरा तान्सेनै देखेँ मैले तान्सेनकै। अनि के आयो पेपरमा भने सरकारले महाराधिराजले नै संविधान दिने। संविधान कस्तो दिने भन्दाखेरि संसदको चुनावको लागि संविधान दिने, संसदीय व्यवस्थाको संविधान दिने, संसदको चुनाव गराइदिने भनेर महाराधिराज तयार भइबस्यो। संसदीय व्यवस्थाको चुनाव हुने भएपछि अरू पार्टीहरू त क्षुद्र पार्टीहरू हुन्, सबभन्दा ठुलो देशभक्त भने मैले टङ्कप्रसाद आचार्यलाई, उहाँको पनि सङ्गठन त पछि हुन सकेन। राम्रा राम्रा ठुल्ठुला मान्छे जिउँदा जाग्दा शहीद मान्छे शहीद भइहाले। अब को रह्यो भन्दाखेरि टङ्कप्रसादसँग मान्छे भएनन्, कार्यकर्ता मात्रै भए, नेतृत्व भएन, अरू पनि त्यस्तै खुद्रा पार्टीहरू थिए। अब रह्यो काङ्ग्रेस पार्टी भने पनि जे भने पनि देशभरि आन्दोलन गर्ने त काङ्ग्रेस मात्रै रह्यो। अनि अब काङ्ग्रेसलाई पनि के भयो होला भने संसदीय चुनाव भयो भने त इन्डियामा संसदीय चुनाव भएको, इन्डियामा हुर्केको बिपी कोइराला चाहिँ बिहारको समाजवादी पार्टीको महासचिव हो। नेपाल आउनुभन्दा अगाडि बिपी कोइराला अनि इन्डिया आफ्नो छँदैछ, एउटा चाहिँ विली ब्रान्ट भन्ने थियो जर्मनीमा, उहाँको पेटेन्ट साथी विली ब्रान्ट पनि भयो, युरोप उहाँको भइहाल्यो, अमेरिकामा पनि एकजना थियो, मलाई त्यो नाम आउँदैन, पहिलेदेखि आएन किन भेटाइन रिकर्ड, उहाँलाई म भन्दा प्रधानमन्त्री अर्को त हुँदैन, संसदीय व्यवस्था पनि को संविधान बने पनि भन्ने लाग्यो होला। उहाँले कुनै सङ्घ नभनिकन र पार्टीको बैठक नगरिकन एकैचोटि के गर्नुभयो भने आजदेखि हाम्रो आन्दोलन समाप्त भयो, महाराधिराजले संविधान दिने हुनुभयो र बेलायतबाट संविधान एक्सपर्ट चाहिँ बोलाएर उसको सल्लाहमा संविधान दिने हुनुभयो भनेर उहाँले एकैचोटि घोषणा गर्नुभयो। नो मिटिङ, नो केही, एक व्यक्तिले, अरू दुई व्यक्तिले पनि होइन, मोर्चाका मान्छेले पनि गर्नुभयो। अनि गरिसकेपछि अनि त्यहाँदेखि एउटा आइभर जेनिङ्स भन्ने मान्छे बेलायतबाट एक्सपर्ट आयो। आइभर जेनिङ्सले यहाँ नेपालमा आएर, यहाँ नेपाल सरकार भन्ने थियो पहिला, उसले चाहिँ त्यो संविधानमा
हिज मेजेस्टीज गभर्नमेन्ट श्रीपाँचको सरकार भन्ने त्यसै बेला भएको हो, त्यस आइभर जेनिङ्सको आइडिया हो त्यो बेलायतको नकलेको। अनि यहाँ धीराज भन्थे राणाहरूले, धीराज भन्थे, आफूलाई महाराज भन्थे, उसले श्रीपाँच महाराजा धीराज भन्ने आइभर जेनिङ्सको आइडिया हो। अब राजा महाराजा त भएन नि, त्यसरी भएर अनि उसले चाहिँ ऊ यदि विदेशसँग सम्बन्ध बिग्रियो, कतैबाट लडाइँ भयो, आर्थिक रूपमा देश टाट पल्ट्यो भनेदेखि इमर्जेन्सी लाउन सक्छ भन्ने दफा उसले राखिदियो, संविधानमा राखिदियो। अनि बिपी कोइरालाको सरकार 17-18 महिना कति चल्यो, यहाँ आजको सुरुवात त्यसै बेला भएको थियो। यद्यपि देशभरिका ती वृद्धवालका छोराहरू, जमिनदारका छोराहरू, तालुदारका छोराहरू, अमालका छोराहरू, अर्को द्वारेका छोराहरू, धनी सम्पन्न मान्छे सामन्तहरूका छोराहरू त सबै काङ्ग्रेस पार्टीमा थिए। तिनीहरूले तल त के भने, मेरो कानले सुनेको छ, डिट्ठा बाजे तपाईँले यो मुद्दा हराउनु भयो भने मैले पनि जानेछु भनेर हाम्रो एमपीले भनेको मैले सुनेको छु। अनि अब अर्कोमा केमा जाउँ भन्दाखेरि, केमा जाउँ भन्दाखेरि, राजा महेन्द्रले कोदाली राजमार्ग बनायो, गल्ती गर्यो 28 सालमा, कहाँ 28 सालमा, पछि घोषणा भयो 19 सालतिर, अनि बन्दै जाँदाखेरि सिद्धिनी मात्रै 28 सिद्धिनीमा 28 सालमा गल्ती गर्यो। पूर्व पश्चिम राजमार्ग गल्ती भयो, त्यसले त विकासको लहरै ल्यायो, त्यसले विकासको लहर मात्रै ल्याएन, त्यसले त तराईमा हाम्रा नेपालीहरूले कमसेकम खान पाए, नत्र खाइदिन्थ्यो। ठाउँ ठाउँमा आज बिर्ता मोड के भइरहेछ, सहर बसेन, अनि इलामको तल झापामा तिनी के अरे चिया बगानहरू त्यो हाम्राले पाउँथे, उर्लाबारीमा, मोरङको उर्लाबारीमा हाम्राले पाउँथे, कत्र कत्र सहर बनिएछ, इन्जरी के भइरहेछ आज। जस्तो म यहाँ एउटा प्रश्न जोडेँ बुवालाई, जस्तो पूर्व पश्चिम राजमार्ग त्यति बेलाको समयमा राजा महेन्द्रले निर्माण गर्नुभयो, उहाँसँग राष्ट्रिय बजेट कति थियो, राष्ट्रिय ढुकुटीमा कति पैसा थियो कसैलाई पनि थाहा छैन, तर अहिलेका सडकहरू निर्माण गर्न वर्षौँ कुर्दा पनि बन्दैन, राजा महेन्द्रले कसरी सम्भव भयो त्यो पूर्व पश्चिम राजमार्ग बनाउनको लागि? राजा महेन्द्र पछि एउटा के भयो भने, पहिला सुरुमा कसरी भयो भने, टोटल नेपालीहरूले एक एक रुपियाँ उठाउने, बढी दिनेले बढी दिए पनि हुन्छ तर मिनिमम 1 रुपियाँ एउटा गरिबले पनि उठाउने भनेर सुरु भयो, र पूर्व पश्चिम राजमार्ग योजना नै एउटा गठन भयो, एउटा योजना कार्यालय नै गठन भयो। कति सालमा भयो यो? कति 18 सालमा भयो भयो। अनि त्यसका अध्यक्षहरू पहिला सायद कन्फ्युजन भएन भयो, कन्फ्युजन भएको कुरा नगरौँ, र त्यसको अध्यक्ष भयो, सचिवहरू भए, कर्मचारीहरू पनि भए, पूर्व पश्चिम राजमार्ग बन्ने भयो भनेर दौडधुप आदि आदि पनि गरे। पहिला सुरुमा त्यसरी भयो, पछि के भयो भने, त्यो 1-1 रुपियाँ उठेकोले ए त्यो त एकमुष्ट पैसा त जम्मा भएन, समय लाग्ने भयो। त्यसो भएको हुनाले अनि विदेशलाई पनि उहाँले अन्तर्राष्ट्रिय ग्यादरिङहरूमा उहाँले सम्बन्ध राख्नुभयो, भन्नुभयो सहयोग गरेर, पूर्व पश्चिम राजमार्गको लागि सहयोग गरेर भन्नुभयो। भनिसकेपछि जस्तै बुटोलदेखिबाट पश्चिम नेपालगञ्जसम्म इन्डियाले बनाइदियो, अनि बुटोलबाट नानाघाटसम्म बेलायतले बनाइदियो,
दाँडघाटबाट हेटौडासम्म हामी आफै बनायौँ, नेपालले बनायो हेटौडासम्म। हेटौडाबाट हेटौडाबाट कहाँ भने हेटौडाबाट एउटा छ नि त्यो वीरगन्जतिर जाने एउटा पसलैया, पसलैयासम्म हामीले बनायौँ हेटौडाबाट पसलैयासम्म पनि। पसलैयाबाट ढका ढल्केबार ढल्केबारसम्म रुसले बनाइदियो, अनि ढल्केबारबाट मेचीसम्म इन्डियाले बनायो। अब बाँकी रहेको भन्दाखेरि नेपालगञ्जबाट कञ्चनपुरसम्म बाँकी रह्यो। त्यसमा चाहिँ हामीले के गर्यौँ आफै बनाउने भनेर हामीले के गर्यौँ भन्दा, अथवा राजा महेन्द्रले के गरे भन्दाखेरि त्यसलाई चाहिँ आफै बनाऊ भनेर निर्देशन गरेका थिए। 28 सालमा उहाँको स्वर्ग भइहाल्यो। भएपछि वीरेन्द्रको पाला आयो, अनि वीरेन्द्रको पाला आइसकेपछि वीरेन्द्रले त्यसलाई वर्ल्ड वाइड टेन्डर मागे। टेन्डर मागेपछि मिनिमम रेट र मिनिमम म्याद समयभित्र म सिद्ध्याउँछु भनेर चाइनाले भेट गर्यो। चाइनाले चाहिँ अब समय पनि छिटो र पैसा पनि उसले आफै लगानी गरेर गरिदिने भएको हुनाले चाइनालाई त्यो दियो। नियम बमोजिम कानुन बमोजिम दियो। दिएपछि त्यस बेला को हुनुहुन्थ्यो यातायात मन्त्री, निर्माण यातायात मन्त्री हरिश्चन्द्र महत भन्ने हुनुहुन्थ्यो, सूर्यबहादुर थापा प्राइम मिनिस्टर हुनुहुन्थ्यो। सूर्यबहादुर थापा इन्डियाको पेटेन्ट मान्छे, सबभन्दा विश्वासी मान्छे हुनुहुन्थ्यो। अनि त्यहाँदेखि हरिश्चन्द्र महतलाई के दबाब आयो भने, राजा वीरेन्द्रलाई दबाब आयो। के दबाब आयो, त्यस बेला इन्दिरा गान्धी मारिएको थियो र राजीव गान्धी प्राइम मिनिस्टर भइसकेका थियो। राजीव गान्धीले चाहिँ हाम्रो सीमामा चाइनालाई ल्याउन पाइँदैन भन्यो, पाइँदैन भनेर एकदम बलशाली कुरा गर्यो र तराईको तहस नहस गरिदिने खालका समेत धम्की आए। आएपछि नेपालले चाइनासँग सम्झौता भइसकेको कुराहरूमा पनि त्यो सम्झौता क्यान्सल गरियो र इन्डियालाई दियो। इन्डियाले के भन्यो, म आफै बनाइदिन्छु भन्यो। इन्डियालाई दियो, चाइनालाई क्यान्सल गरियो। त्यस बेलाको गभर्मेन्टले गोप्य राख्यो, तर चाइनाले ठट्टाएर पैसा त्यो ऊ चाहिँ जसले क्यान्सल गर्छ त्यसले क्षतिपूर्ति तिर्नुपर्छ भन्ने सम्झौतामा त थियो। चाइनाले ठट्टाएर लियो, किनकि चाइना गभर्मेन्टको पनि थिएन त्यो, र व्यक्तिहरूकै कम्पनी थियो, निर्माण कम्पनी। चाइनाले त्यस बेला 3 करोड रुपियाँ ठट्टाएर लियो। अब इन्डियाले के गर्यो भन्नुहुन्छ भने, त्यो बाटो बनाउन 10 वर्ष लगाइदियो। 10 वर्ष लगाइदिँदाखेरि हाम्रा सेती, भेरी, महाकाली, कर्णाली 4 अञ्चलको नेपाली जनताले 10 वर्षसम्म दुःख पाउनेसम्म पाए, लुटिनेसम्म लुटिए। इन्डियामा लाउदेव त सधैँ लुटिन्छन् नि, बोर्डरमा लुटिनेसम्म लुटिए। यस्ता काम भए, यसरी बनेको त्यो तराईको पूर्व पश्चिम राजमार्ग यस्ता खली खाइकन, नेपालले खली खाइकन एउटा मित्र देशबाट एक्सपेक्ट नगरेको कुराहरू हामीले गरिराखेका छौँ। र त्यसै त्यही हो कि कालापानीदेखि कञ्चनजङ्घाको काखसम्म 75 ठाउँमा नेपाल मिचिएको छ।
अब यहाँ काङ्ग्रेसहरू र कम्युनिस्ट महोदयहरू पनि के भन्छन् भने घरभित्र कुरा गर्दाखेरि कम्युनिस्टहरूले यिनै कानले सुनेका छन्, अझैसम्म कान बसेका छैनन्, सुनेका छन् के भने राजा त महेन्द्र नै हो, राजा महेन्द्रले धेरै गरेको हो भनेर कम्युनिस्टहरू प्रत्येक कम्युनिस्टले भन्छन्। मसँग भन्नुभएको छ सबै नेताले एक्सेप्ट त्यही अहिलेको प्राइम मिनिस्टर ओलीजी, तर बाहिर आएपछि उहाँहरू के भन्नुहुन्छन् महेन्द्र खाइदियो, प्रजातन्त्र खाइदियो, प्रजातन्त्र खाइदियो, उहाँहरूले त्यसै भन्नुहुन्छ। मैले नेपाली जनता नाचेको र जहाँ छ त्यहीँ नाचेको देखेको 17 साल पुसे गते हो, जनता नाचेको मेला पर्वमा त जो पनि नाच्छ, पश्चिमे के अरे पश्चिमको थारूहरू मयूर नाच नाच्छन्, पूर्वको लिम्बूहरू धान नाच नाच्छन्, तर जनता जहाँ छ त्यहीँ नाचेको देखेको, नजान्ने पनि बुढा पनि पाका पनि जे पनि नाचेको देखेको 17 साल पुस एक गते। यदि राजा महेन्द्रले 17 साल पुस एक गते हजुर संसद विघटन नगर्नु भएको भए यो देश नेपाल रहन्थ्यो कि रहँदैन थियो? यो देश चाहिँ अघि राखे जस्तै देश रहेन भने नेपालीहरू गुरिल्लावार लड्छन्, नेपालीहरू उनीहरूको देशको रक्षाको लागि लड्छन् भने आफ्नो देशको लागि नलड्ने कुरो थिएन। त्यस हुनाले उसको राजा महेन्द्रको कदम त्यस बेला असफल हुँदैन थियो। अहिले पनि यो भए देश रहन्छ, यो नभए देश रहँदैन भनेर कसै कसैले भन्छन्, त्यो होइन। देश भएन भने जोसुकै पनि लड्छ। यो जबसम्म नेपाली छन्, जबसम्म नेपाली रहन्छन्, त्यस बेलासम्म देश रहन्छ, र देश रहँदैन भन्ने कुरा गलत हो, बुझेनन् भने। राजावादी पूर्व राजाका समर्थकहरू केही समूहहरूले चाहिँ के भनिराख्नु भएको छ भने राजा आऊ देश बचाऊ, होइन यदि राजा नआए चाहिँ राष्ट्र पनि रहँदैन, राष्ट्रियता पनि रहँदैन भन्नुभएको छ, यो कुरा गलत हो कि सही? गलत, टोटल गलत। किनभने एक व्यक्तिले केही गर्न सक्दैन, उहाँले मात्रै आएर केही गर्न सक्नुहुन्न, किनभने नेपाली जनताहरू त सोझै पार्टीसँग इन्भल्भ छ। उहाँको पार्टी समर्थक पार्टी भनेको को भन्दाखेरि ज्ञानेन्द्र शाहीदेखि लिएर रविहरू जस्ता मात्रै हुन्, उनीसँग सङ्गठन छैन। बिना जनता कुनै पनि राजनीति सफल हुँदैन। अघि मैले भने 17 साल पुगिसकेका थिए, जनता जहाँ उभिएको छ त्यहीँ नाचे भने राजाको कदममा त्यति बेला स्वागत गर्नु, त्यसो गरियो भने अहिले पनि यो भए हुन्छ देश रहन्छ, यो नभए हुँदैन भन्ने होइन। यदि देश चाहिँ रहेन भने कहाँ जाने त? मधेस इन्डियामा, पहाड चाइनामा हो? होइन। किन होइन भन्दाखेरि भारतलाई श्रीनगर र काश्मीर जतिसुकै उहाँ नाचे पनि अमेरिकामा त्यहाँको राष्ट्रपतिले इन्डियाको प्राइम मिनिस्टरसँगै अगालो हालहाल गरेर नाचे पनि इन्डियामा त महाभारतमा पनि महाभारत छ नि, इन्डियामा पनि महाभारत छ, इन्डियामा फेरि संसदीय व्यवस्था छ, संसदीय व्यवस्था नै त्यो व्यवस्था हाम्रो काङ्ग्रेसका सन्तानलाई चाहिने व्यवस्था हो। त्यो संसदीय व्यवस्था चाहिएको नेपालमा संसदीय व्यवस्था साँच्चीकै यो सामन्तहरूको लागि हो, सामन्तका सन्तानको लागि हो यो चाहिँ संसदीय व्यवस्था हामीलाई चाहिँदैन। त्यस कारण जनताको व्यवस्था, जनताको व्यवस्था गणतन्त्र यो चाहिँ स्थापना गर्ने र नेतृत्व लिने अब नेपाली युवा हो, तपाईँहरू जस्तो युवा हो, विदेशमा बसेका युवा हो, नेपालमा विदेशमा गएका युवा फर्क, यहाँका युवा जाग, एक भएर ज्वालामुखीको रूपमा उठ।
देश बचाओ हाम्रो देशभक्ति बाहेक अरु केही पनि होइन। राजा महेन्द्रले राजदरबारलाई 14 करोडमा बेचिएको भन्ने कुरा पनि तपाईँले अघि प्रश्न कोट्याउनु भएको थियो, के यो सत्य हो? 14 करोड त मैले अहिले भनिनँ, के अरे त बेचेको चाहिँ सत्य हो र त्यो बेचेर ऋण सेल तिरेको हो, अलिकति बचायो होला। व्यक्तिगत ऋण तिर्नु भएको? व्यक्तिगत ऋण पनि तिर्नु भयो, बिहाको ऋण पनि तिर्नु भएको। उहाँले आफ्नो व्यक्तिगत र विवाहको ऋण तिर्नुभयो। जस्तो राजा महेन्द्रलाई नै हामीले भनौँ न विकासवादी देशप्रेमी राजा भनिरहँदा यावत कुराहरू गरिरहँदा यो यस्तो राजदरबारभित्रका मान्छेहरू भनौँ न राजतन्त्रभित्रका मान्छेहरू चाहिँ अलिकति विलासीपनतिर धेरै आकर्षित हुने होइन रक्सीमा अरू कुराहरूप्रति बढी आकर्षित हुने भन्ने कुरा पनि आरोप पनि लाग्ने गरेछ। तपाईँले यसलाई कसरी विश्लेषण गर्नु? सही हो, सही हो। राजा वीरेन्द्रले के भन्नुभयो भने प्रज्ञा भवनमा पहिलोचोटि भाषण गर्दाखेरि मेरी श्रीमतीको तर्फबाट र मेरो तर्फबाट धन्यवाद भन्नुभयो, त्यति सुधारवादी हो। र अर्को के भन्नुभयो भने राज परिवारको सदस्यले व्यापार व्यवसाय गर्न हुँदैन, यदि गर्नुपर्ने हो भने व्यापार व्यवसाय गर्नुपर्ने हो भने राजदरबारको सदस्यबाट हट भन्नु हो। राजदरबारका सदस्यहरू त्यसमा आगो भएर सबै जति सदस्य छन् सबैले राजा वीरेन्द्रलाई खाउँला जस्तो गरे, अर्थात् राजा वीरेन्द्रलाई हराइछाडे। त्यस्तै अर्को गल्ती के भयो भने दरबारका त अब व्यापारी भइहाले, त्यस्तै अर्को के भयो भने उहाँले राजदरबारको कर्मचारीहरूलाई नछानिकन नेपाली जनता टोटल पण्डितहरूबाट अन्तर्वार्ता लिएर उहाँले गुरु स्थापना गर्नुभयो, जो गुरु घराना भन्ने जेठो छोरो गुरु हुने चलन थियो पाण्डे खलकको, त्यसलाई हटाएर उहाँले के गर्नुभयो भने जो योग्य छ अन्तर्वार्ताबाट त्यही दरबारको गुरु भन्नुभयो र जुनानाथ पण्डित पहिलो जनताबाट चुनेको अन्तर्वार्ताबाट चुनेको गुरु हुनुभयो। तर पछि पछि आएर पाण्डेहरूले फेरि फिर्ता भए अनि यसै गर्ने जस्तै मेरो यो किताब यो अहिले बजारमा पाइँदैन छैन, मसँग त्यति एउटा मात्रै हो मैले त्यहाँ जस्ताको तस्तै राखिदिएको छु। त्यो के हो भने मलाई अञ्चलाधीश भएर जाँदाखेरि दरबारका केही सचिवहरूले विराटनगरमा स्टिलका भाँडाहरू बन्छ, मलाई एक सेट स्टिलका भाँडा पठाइदेऊ है भन्ने, यतिकासम्म तपाईँ यहाँ काम गर्नुहुँदो रहेछ, तपाईँ पहिले चिनाजानी भएको है, कति रमाइलो हुँदो हो भन्ने पनि भए, यद्यपि मबाट त्यो सम्भव थिएन। त्यसै कारणले नेपाल मैले विराटनगरमा रिङ रोड कोशी अञ्चलभरिको रिङ रोड बनाउने भनेर म लागेको बेलामा राजा वीरेन्द्रलाई 3 वर्षसम्म मलाई कोशीबाट वीरेन्द्रले नहटाउने कबुल आफू गरेर पठाएको वीरेन्द्रले 1.5 वर्षमै मलाई सगरमाथामा पठाउनु भयो। कारण के थियो भन्दा कोसेली सगरमाथामा गएर मैले अरू केही गरिनँ, सगरमाथामा म गएर हुन त त्यो भत्किन त भत्काउन त धेरै टाइम लाग्दो रहेनछ। मैले त्यहाँ 2.5 वर्ष बस्दाखेरि त्यहाँ राष्ट्रियताको खेती गरेँ मैले, न्यायको खेती गरेँ, भ्रष्टाचारका विरोधीको खेती गरेँ। तर पछि यही 46 सालको आएपछि त्यो एकैचोटि गर्न गुरु भत्कियो, अहिले जस्ताको जस्तै भयो। के राजा वीरेन्द्र साँच्चीकै महेन्द्र जस्तै विकास प्रेमी र राष्ट्रवादी राजा थिए? अति विकासवादी, अति राष्ट्रवादी, असाध्यै पढेको, असाध्य
अत्यन्तै विचार भएको असाध्यै सिद्धान्तवादी नेपाली जनतालाई असाध्यै माया गर्ने देशलाई अति माया गर्ने तर काम गर्न केही पनि नसक्ने कारण त्यो वरिपरिको अरू वरिपरिकोले नदिने आसेपासेले नदिने ठुलो योजना लियो भने दरबारकोलाई सेयर चाहियो अनि बिरेर पछि खिचिनै पर्यो जस्तै अरुण थ्री राजा वीरेन्द्रकै आइडिया हो जस्तै यो के अरे पहाडबाट पूर्व पश्चिम राजमार्ग छ नि के मार्ग छ मध्य पहाडी मार्ग त्यो वीरेन्द्रकै आइडिया हो नि त्यो चाहिँ हुन सकेन किन हुन सकेन भन्नुहुन्छ भने कर्मचारी र राजदरबारका सदस्यहरूको दबाबबाट उहाँले त्यो काम गर्न सक्नु भएन अर्को कुरा चाहिँ के छ भने उहाँले त्यही हो कि त्यत्रो शक्तिमा भएर तिस वर्षसम्म राजा भएर बस्दाखेरि पनि उहाँले काम गर्न सक्नु भएन भने त्यसबेला काम गर्न सकेको भए यहाँ झिलिमिली उहिल्यै हुन्थ्यो सबै हुन्थ्यो त्यो गर्न कसले दिएन भन्दाखेरि उहाँको विचार अति विचार अब म त व्यक्तिगत रूपमा दुईजना मात्रै बसेर पनि त्यो कुरा भएको छ हाम्रो है वीरेन्द्रसँग यति चासो राख्ने फलानु ठाउँमा यस्तो भने तिम्रो पेट चाहिँ खराब छ अरे रोगी छौ रे तिमी बाहिर गएर औषधि गर्छौ त भनेरसम्म उहाँले सुन्नु भएको छ मलाई सरकार काम चल्दैछ जुन दिन काम चल्नु छोड्ला त्यस बेला सरकारसँग बिन्ती चलाउँला मैले अघि पनि एकचोटि कुरा उठाएको थिएँ म मेरो पेन्सनले पनि मलाई रिटायर भएपछि पुगिहाल्छ छोराछोरी पढिसक्छन् राजाले जागिर दिएको छ राजाको विश्वास सधैँ छ भनेर पनि मैले त्यो ऊ के अरे हामीले नै सेयर हालिदिन्छ भन्नेलाई पनि गेट आउट गरिदिएँ मैले ओके यो 36 सालमा दरबारभित्रैबाट भारतीयहरूलाई नागरिकता बाँडिएको भन्ने कुराहरू पनि बाहिर होइन यी कुराहरू सत्य हुन् कि झुट होइन होइन झुट एउटा पनि सत्यता छैन 36 सालमा नागरिकता बाँडेको होइन 36 सालमा भोटर लिस्ट तयार भयो 47 सालको चुनावमा त्यही भोटर लिस्ट अनुसार भए नाम भएका मान्छेले भोट हाल्न पाउनुपर्छ भनेर नेपाली कङ्ग्रेसले भन्यो र अनि गिरिजाप्रसाद कोइराला गणेशमान सिंह यिनीहरूले त्यो के अरे ऊ चाहिँ 36 सालका भोटर लिस्टमा भएका जतिलाई भोट दिने अधिकार उनीहरूले दिए 47 सालमा भोट चाहिँ उनीहरूले दिन पाए भोटर लिस्टमा त जथाभावी थियो त्यो जथाभावी गर्ने चाहिँ हेर्नुहोस् दुर्भाग्य हो 5 रुपियाँ बढी दियो भने त्यो भोटर लिस्टमा त्यति त सानातिना कर्मचारी जस्तै एउटा अमिन भनेको कुन दर्जाको मुखिया दर्जाको होइन मुखिया दर्जाको मान्छेले जनताका पलटका पलट यता र उता पारिदिने हो कि होइन गरेको हो कि होइन त्यस्तै यस्तो सिस्टम आएको पहिलेदेखि त्यो पलटका पलट एउटा यसो घुमाइदिएको छ अनि त्यहाँ अगाडि ठिक गऱ्यो भने पनि कागज बुझाउने बेलामा गल्ती गरेर बुझाइदिने दरबार हत्याकाण्ड कसरी घट्यो त बुवा दरबार हत्याकाण्डमा उसको विदेशी र स्वदेशी दुई थरी मिलेर भएको हो अब यी यावत कुराहरूमा हामीले इतिहासका थुप्रै कुराहरू कोट्यायौँ होइन थोरै थोरै भए पनि थुप्रै कुराहरू कोट्यायौँ यी यावत कुराहरूमा पछि पनि सायद हजुरसँग साक्षात्कार गर्छौँ यदि दर्शकहरूले जान्न खोजेको खण्डमा थप विवरणहरू माग्नु भएको खण्डमा पछि पनि साक्षात्कार गर्छौँ अब देश अहिले जुन दिशातर्फ दौडिरहेछ जुन धारतर्फ मानिसहरू लागिरहेछन् होइन मानिसहरू अहिले छुट्टिरहेछन् यो समाज के ठिक डिरेक्सनमा गइरहेछ त समाज के हुन्छ भने बाउले छोरालाई ट्रेनिङ दिने हो अहिले धर्मले काम गर्दैन अहिले नैतिकताले पनि काम गर्दैन अहिले त काम गर्ने केले हो भने कि विदेशी विचारले दलालीले कि त बेइमानीले त्यसो भएको हुनाले अहिले काम चाहिँ अहिले गलत बाटोमा गलत
ट्र्याक समातेको छ, नेपाली जनताले पनि सही बाटो थाहा पाएका छैनन् र उनीहरूलाई बताउने मान्छे भएको छैन, टोटल नेपाली जनतालाई नै मिसगाइड गर्ने प्रयास गरिएको छ। तर टोटल जनता मिसगाइडेड हुँदैन, आफ्नो देशभक्ति पर्याउँदाखेरि देशभक्ति छ नेपालीहरूमा, अवश्य पनि सबै सम्पूर्ण नेपालीमा देशभक्ति छ। कसरी बन्न सक्छ त अब यो देश? यो युवाहरूको, युवाहरूले क्रान्ति गर्नुपर्छ, ज्वालामुखी निकाल्नुपर्छ। युवाबाट, यस्ता बाहिरबाट आएका अराइएर आएका दलालीहरूबाट अथवा बाहिर विदेशीहरूबाट व्यवस्था स्थापना गरिदिएर पठाइदिएका मान्छेहरूबाट हुँदैन। देशभक्त जनसेवक, जनताको न्यायको पक्षका युवाहरूबाट ज्वालामुखी निस्कनुपर्छ। गणतन्त्रलाई नै सुदृढ गरेर जानुपर्छ कि अरू कुनै व्यवस्था खोज्नुपर्छ? कुनै व्यवस्था अहिलेसम्म छैन, पछि लेटेस्ट एडिसन फेरि निस्केछ भने त्यस बेला फेरि छलफल गरौँला, अहिलेलाई त्यो भएको छैन। गणतन्त्रको विकल्पमा राजा छैन, राजा त अब उहाँले एकदम शक्तिशाली देख्नुहुन्छ, उहाँको नजिकका मान्छेहरूले पनि देख्छन्, शक्तिशाली देख्छन्। तर हामी जनताका साथमा बस्छौँ नि, अनि जनताको साथमा बस्ने हुनाले हामीले सही कुरा त हामी थाहा पाउँछौँ। बरु उहाँले त के गरे हुने हो भने, मैले पहिले एकचोटि भनिदिएको थिएँ, बरु उहाँले त के गरे हुने हो भने नि, राष्ट्रपति भइदिए हुने हो, कसरी कि प्राइम मिनिस्टर भए पनि हुने हो, आफ्नो पार्टी खोल्ने अनि त्यो पार्टीको सङ्गठन खोल्ने, पूर्व पश्चिम गएर त्यो मन्दिरमा ढोग्ने पुजारीले 5 पैसा दिने होइन कि, जनतालाई कहाँ सुख दुःखमा परेका छन् ती जनतालाई हेरेर एउटा देशभक्त नारा दिएर जाने हो भने उहाँ एकचोटिलाई राष्ट्रपति बन्न पनि सक्नुहुन्छ, प्राइम मिनिस्टर पनि बन्न सक्नुहुन्छ। गरौँ, सायद साक्षात्कारको के भन्छ अन्तिम टुङ्गो लागेन होला, पछि पनि हामी तपाईँसँग यावत विषयहरूमा कुराकानी गर्ने नै छौँ। आजको लागि यति अमूल्य समय दिनुभयो हामीहरूलाई, माया गरिदिनुभयो, धन्यवाद तपाईँलाई। धन्यवाद बाबु, धन्यवाद। मैले युवाहरू उठाउनुहोस्, युवाहरू उठ्नुहोस्, युवाहरू तपाईँहरू सबै उठ्नुहोस्।